दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला र सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। शङ्ख सभा सामूहिक हत्या प्रकरणमा थप चारजनाको संलग्नता देखिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। उनको बयानका आधारमा अन्यायको पनि संलग्नता देखिएपछि थप चारजनालाई पक्राउ गरेको एसपी भीम दाहालले निराजन अनलाइन टिभीलाई बताए। हालका अनुसार पक्राउ पर्नेमा लोकबहादुरका बुबा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्क बहादुर कार्की र उनका छोरा हस्तबहादुर कार्की छन्। अनुसन्धानबाट घटनाको मुख्य योजनाकार काका खड्क बहादुर भएको खुलेको दाहालले बताए। शङ्खसभा सामूहिक हत्याकाण्डमा संलग्न भएको भन्दै प्रहरीले सार्वजनिक गरेका व्यक्तिहरू यिनै हुन्। घटना हुनु अघिल्लो दिन राति 8 बजे खड्क बहादुर सहित हस्तबहादुर, लोकबहादुर र नरेश मिलेर तेजबहादुर कार्कीको हत्याको योजना बनाएको प्रहरीले जनाएको छ। 21 भदौमा तेजबहादुर खेताला बोलाउन आउने भएकाले त्यही मौकामा तेजबहादुर र कमलको हत्या योजना बनाएको पाइएको प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। अन्यले थाहा पाए उनीहरूको पनि हत्या गर्ने योजना रहेको प्रहरीले भनेको छ। 21 भदौमा शङ्खुवा सभाको माधी नगरपालिका 1 माधीको उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्या भएको थियो। 52 वर्षीय तेजबहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपिन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोकबहादुर कार्की र उनका भाइ नरेशलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। अन्य केही व्यक्तिहरूमाथि प्रहरीले अनुसन्धान थालेको थियो। शङ्खुवासभा हत्याकाण्डमा भदौ 28 गते माधी नगरपालिका 1 को खोला गाउँमा भएको सामूहिक हत्या घटना रहस्यमय बन्दै गएको छ। प्रहरीले थप 6 जनामाथि अनुसन्धान शुरू गरेको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीका भाइ नरेश कार्की र उनका बुबा, काका, काकी तथा 2 छोरामाथि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेको प्रहरीले जनाएको थियो। हत्या आरोपित लोकबहादुर र उनका भाइ नरेश बाहेक अन्य 5 जनामाथि अनुसन्धान थालिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको थियो। अहिलेसम्म प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको आधिकारिक रूपमा सार्वजनिक गरेको छ। उनीहरू हत्यामा संलग्न देखिएको प्रष्ट भएको छ। अनुसन्धानका क्रममा रहेकाले आज नै सबैको विवरण सार्वजनिक भएको छ। लोकबहादुरका भाइ नरेशका साथबाट मृतक रञ्जना कार्कीको मोबाइल फेला परेपछि प्रहरी अनुसन्धान लम्बिएको थियो। लोकबहादुर र नरेशसँगको बयानका आधारमा प्रहरीले थप 5 जनालाई अनुसन्धानको दायरामा ल्याएको थियो। घटनाको 7 दिन लोकबहादुरलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। मृतक रञ्जनाको हराएको मोबाइल प्रहरीले फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थलमा केन्द्रित बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक लालधव सुवेदीले बताएका थिए। हत्या आरोपमा पक्राउ परेका लोकबहादुरको घरबाट गत बिहिबार मोबाइल भेटिएको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। मोबाइल स्विच अफ भएकाले प्रहरीले सम्भावित ठाउँमा खोजी गरिरहेको थियो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय एकाई प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयबाट 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान शुरू गरेका थिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंका भएपछि फेरि अनुसन्धान शुरू गरिएको प्रहरीको भनाइ छ। थप अनुसन्धान र सुरक्षाका लागि इकाई प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगिराज खतिवडा सहितको 10 जनाको टोली घटनास्थलमै थियो। हत्या आरम्भमा गत आइतबार प्रहरीले लोकबहादुरलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। उनलाई भदौ 28 गते बिहान माधी 1 स्थित तेजबहादुर कार्की सहित उनकी आमा पार्वता, श्रीमती मनमाया, बुहारी रञ्जना, नाति दीपक र नातिनी गोमा कार्कीको विभत्स रूपमा सामूहिक हत्या गरेको आरोप छ। शङ्खुवासभा सामूहिक हत्या प्रकरणमा थप 4 जनाको संलग्नता देखिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। उनको बयानका आधारमा अन्यायको पनि संलग्नता देखिएपछि थप 4 जनालाई पक्राउ गरेको एसपी भीम दाहालले निराजन अनलाइन टिभीलाई बताए। दाहालका अनुसार पक्राउ पर्नेमा लोकबहादुरका बुबा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्क बहादुर कार्की र उनका छोरा हस्तबहादुर कार्की छन्। अनुसन्धानबाट घटनाको मुख्य योजनाकार काका खड्क बहादुर भएको खुलेको दाहालले बताए। शङ्खुवासभा सामूहिक हत्याकाण्डमा संलग्न भएको भन्दै प्रहरीले सार्वजनिक गरेका व्यक्तिहरू यिनै हुन्। घटना हुनु अघिल्लो दिन राति 8 बजे खड्क बहादुर सहित हस्तबहादुर, लोकबहादुर र नरेश मिलेर तेजबहादुर कार्कीको हत्याको योजना बनाएको प्रहरीले जनाएको छ। 21 भदौमा तेजबहादुर खेताला बोलाउन आउने भएकाले त्यही मौकामा तेजबहादुर र कमलको हत्या गर्ने योजना बनाएको पाइएको प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। अन्यले थाहा पाए उनीहरूको पनि हत्या गर्ने योजना रहेको प्रहरीले भनेको छ। 21 भदौमा शङ्खुवा सभाको माधी नगरपालिका 1 माधीको उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्या भएको थियो। 52 वर्षीय तेजबहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपिन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोकबहादुर कार्की र उनका भाइ नरेशलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। अन्य केही व्यक्तिहरूमाथि प्रहरीले अनुसन्धान थालेको थियो। शङ्खुवासभा हत्याकाण्डमा भदौ 28 गते माधी नगरपालिका 1 को खोला गाउँमा भएको सामूहिक हत्या घटना रहस्यमय बन्दै गएको छ। प्रहरीले थप 6 जनामाथि अनुसन्धान शुरू गरेको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर कार्की
का भाई नरेश कार्की र उनका बुबा काका काकी तथा दुई छोरा माथि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको थियो। हत्या आरोपित लोकबहादुर र उनका भाई नरेश बाहेक अन्य पाँच जना माथि अनुसन्धान थालिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको भनाइ थियो। अहिलेसम्म प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको आधिकारिक रूपमा सार्वजनिक गरेको छ। उनीहरू हत्यामा संलग्न देखिएको प्रष्ट भएको छ। अनुसन्धानका क्रममा रहेकाले आज नै सबैको विवरण सार्वजनिक भएको छ। लोकबहादुरका भाई नरेशका साथबाट मृतक रञ्जना कार्कीको मोबाइल फेला परेपछि प्रहरी अनुसन्धान लम्बिएको थियो। लोकबहादुर र नरेशसँगको बयानका आधारमा प्रहरीले थप पाँच जनालाई अनुसन्धानको दायरामा ल्याएको थियो। घटनाको सातौं दिन लोकबहादुरलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। मृतक रञ्जनाको हराएको मोबाइल प्रहरीले फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थलमा केन्द्रित बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक लालधवल सुवेदीले बताएका थिए। हत्या आरोपमा पक्राउ परेका लोकबहादुरको घरबाट गत बिहिबार मोबाइल भेटिएको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। मोबाइल स्विच अफ भएकाले प्रहरीले सम्भावित ठाउँमा खोजी गरिरहेको थियो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय एकाई प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर एक प्रहरी कार्यालयबाट छ जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेका थिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंका भएपछि फेरि अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। थप अनुसन्धान र सुरक्षाका लागि एकाई प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगिराज खतिवडा सहितको दस जनाको टोली घटनास्थलमै थियो। हत्या आरम्भमा गत आइतबार प्रहरीले लोकबहादुरलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। उनलाई भदौ 28 गते बिहान माधी एक स्थित तेजबहादुर कार्की सहित उनकी आमा पार्वता, श्रीमती मनमाया, बुहारी रञ्जना, नाति दीपक र नातिनी गोमा कार्कीको विभत्स रूपमा सामूहिक हत्या गरेको आरोप छ। थङ्खुवा सभा माधी नगरपालिका एक उम्लिङ खोला गाउँमा छ जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्की सहित अन्य चार जनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका छ जनाको हत्या भएको उक्त घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि चार जनालाई तानिएको प्रदेशिक प्रहरी कार्यालय प्रयागनगरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवीनराज राईले जानकारी दिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको उनले बताए। एसपी राईका अनुसार घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। नियन्त्रणमा लिएका अन्य चार जनामाथि प्रहरीले अनुसन्धान थालेको एसपी राईले बताए। मृतक रञ्जना कार्कीको हराएको मोबाइलमा प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल पुगेको हो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय प्रहरी इकाई कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश एक प्रहरी कार्यालयका प्रहरी सहित छ जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेको प्रवक्ता राईले जानकारी दिए। गत भदौ 21 गते बिहान उम्लिङ खोला गाउँका 52 वर्षीय तेजबहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन्द्र, नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले छ जनाको हत्या गरेको बताएका थिए। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर र नरेशको बयानका आधारमा अन्य चार जना माथि समेत प्रहरीले अनुसन्धान थालेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय संखुवा सभाले घटनाको 7 दिनपछि आरोपी लोकबहादुर कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। सो मोबाइल लोकबहादुरको घरमा फेला परेको थियो। संखुवा सभाको माधी नगरपालिकामा भएको हत्याकाण्डमा थप चार जना माथि अनुसन्धान सुरु गरेको छ। केही थप तथ्य फेला परेकाले उनीहरू माथि अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय संखुवा सभाले बताएको छ। चार जनालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएर प्रहरी कार्यालय लागेको छ। लोकबहादुरका भाइ नरेशलाई समेत प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। हत्यामा संलग्न लोकबहादुर र उनका भाइ नरेश बाहेक अन्य चार जना माथि प्रहरीले अनुसन्धान थालेको हो। नरेशको बयानको आधारमा अन्य चार जना माथि प्रहरीले अध्ययन सुरु गरेको हो। स्थानीय चार जनाले शंकास्पद गतिविधि गरेको र अनुसन्धानका क्रममा थप तथ्यहरू फेला परेकाले नियन्त्रणमा लिएको बताएको छ। अनुसन्धानकै क्रममा रहेको भन्दै चार जनाको परिचय प्रहरीले खुलाएको छैन। एकै परिवारका छ जनाको हत्यामा संलग्न छिमेकी लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरिसकेको थियो। घटनाको अनुसन्धानका लागि संघीय इकाई प्रहरी कार्यालय धरानका एसपी भीम दाहाल, प्रदेश एक प्रहरी प्रमुख डीआईजी अरुण कुमार विसी, केन्द्रीय अनुसन्धान ब्युरो डीएसपी रुकुम बहादुर कुँवर, संखुवा सभा प्रहरी प्रमुख डीएसपी लालधवल सुवेदी नेतृत्वको टोलीले अनुसन्धान गरेको थियो। अहिले थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योग्यराज खतिवडा सहितको टोली घटनास्थलमै खटिएका छन्। संखुवा सभाको हत्याकाण्डमा अझै पनि हत्यारा लुकेर बसेको हुन सक्ने कारणले गर्दा फेरि पनि घटनास्थलमै अनुसन्धान थालिएको छ।